मेरो नाम फिल आइस्टर हो। I've known Sundar and Sarita for over 30 years. मैले सुन्दर गुरुबा र सरिता गुरुआमालाई चिनेको 30 वर्ष भन्दा पनि बेसी भइसकेको छ। Not all giants are the size of Goliath. सबै महान व्यक्तिहरू गोलियत जस्तो उच्च हुँदैन। Some of them come in smaller packages. कति व्यक्तिहरू चाहिँ साना बट्टाहरूमा पनि आउने गर्दछन्। Sarita Tapa was one such giant. अनि सरिता गुरुआमा त्यही मध्येको एकजना हुनुहुन्थ्यो। She was a giant to her Lord. सरिता गुरुआमा चाहिँ आफ्नो प्रभुको निम्ति शक्तिशाली महान व्यक्ति हुनुहुन्थ्यो। She suffered persecution, threats, hardships, weariness, sadness, and betrayal. उहाँले सतावटहरू, धम्कीहरू, कष्टहरू, दुःखहरू, निराशाहरू, धोकाहरूद्वारा उहाँ सताइनु भयो। God used her in ways that called for wisdom, energy, courage, and perseverance far beyond her physical stature. उहाँको शारीरिक संरचनाको बावजुद पनि परमेश्वरले उहाँलाई बुद्धिमानी तवरले, सामर्थ्य तवरले र संयमताका साथ विविध तवरले चलाउनु भयो। Along with Sundar, God entrusted to her a weight of responsibility that would crush the average person. सुन्दर गुरुबासँगै परमेश्वरले जिम्मेवारीहरूमा उहाँलाई औसत मानिसहरूभन्दा अति उचाइमा राख्नुभयो। And God found in her an ally who would not back down from the hardest ministry. सुन्दर गुरुबाले सरिता गुरुआमाबाट यस्तो सहायता पाउनुभयो सेवा कार्यहरूमा जस्तो सुकै कठिनाइ आइपरे तापनि कहिल्यै डगमगाउनु भएन, कहिल्यै पछि हट्नु भएन। Only they knew the burden of effort that it takes to endure the pressure of leadership at the highest level. बोझको सामर्थ्यले नेतृत्वको दबावलाई माथिल्लो तहमा पुर्याउँछ भन्ने कुरालाई उहाँले राम्ररी जान्नु भएको थियो, थाहा गर्नु भएको थियो। She climbed mountains and invaded the halls of power. उहाँले अग्ला पहाडहरू चढ्नु भयो र विभिन्न शक्तिहरूलाई परास्त गर्नुभयो। She angered some and blessed others. उहाँले कति जनाहरूलाई रिस उठाउनु भयो र कतिलाई उहाँले आशीषित बनाउने काम गर्नुभयो। She was gracious with the lowly and bold with the self-important. उहाँ दीन दुखीहरूप्रति दयालु हुनुभयो र आफ्नो महत्त्व र प्राथमिकताका कुराहरूमा साहसी भएर स्थिर भएर लागिरहनुभयो। She had a sense of justice that shamed the powerful and a mind that confounded the professed intellectuals. उहाँ न्याय प्रेमी हुनुहुन्थ्यो र पढलेख गरेका शक्तिशाली राजनीतिज्ञ भनाउँदाहरूलाई पनि उहाँले श्रममा पार्नुभयो। She was not intimidated by the position or power of individuals, nor enticed by the false fulfillment of these twin deceptions. उहाँले कहिल्यै पनि व्यक्तिगत पदको लागि चिन्तित हुनु भएन र झुटा आश्वासनको लोभमा कहिल्यै पनि उहाँ धोकामा पर्नु भएन। Secondly, she was a giant to her husband. दोस्रो कुरा, उहाँ आफ्नो श्रीमान सुन्दर गुरुबाप्रति महान व्यक्ति ठहरिनु भयो। Everyone who met them knew that they were a perfect team. जसले उहाँहरूलाई भेट्नु भयो थाहा गरे कि उहाँहरू पूर्ण समूह, एउटा सिद्ध समूह हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले थाहा गरे। Sundar the visionary and Sarita the person who knew how to keep him on track, how to encourage him, and how to get it done. सुन्दर गुरुबाले दर्शन देख्नु भयो, सरिता गुरुआमाले उहाँलाई सही दिशा निर्देशन गर्नुभयो, उहाँलाई प्रेरणा दिनुभयो र दर्शनलाई कार्यमा बदल्न सहायता गर्नुभयो। Thirdly, she was a giant to her sons. तेस्रो, उहाँको छोराछोरीहरूको लागि उहाँ महान व्यक्ति कहलाइनु भयो। She gave them life, cared for them, prayed for them, fed them, and disciplined them. सरिता गुरुआमाले आफ्ना छोराछोरीहरूलाई जीवन दिनुभयो, स्याहार सुसार गर्नुभयो, उनीहरूको निम्ति प्रार्थना गर्नुभयो, खुवाउनु भयो, उनीहरूलाई अनुशासनमा राख्नुभयो। And finally left them with a legacy that time will never erase. र अन्तमा कहिल्यै पनि नमेटिने छाप छोडेर सरिता गुरुआमा हामीहरूको बीचबाट जानु भएको छ। May they both find the same blessing that their father found. तपाई उहाँका छोराछोरीहरूले आफ्नो आमाले पाउनु भएको जस्तै आशीष
तपाईहरुले पनि पाउनु भएको होस् र सरिता गुरुआमाको पाइला यहाँहरुले पछ्याउनु भएको होस्। She was also a giant to hundreds of young girls who she raised as her own. उहाँ त्यति मात्र होइन, कति जना छोरीहरु छोराहरुको निम्ति पनि उहाँ महान व्यक्ति कहलाइनु भयो। उहाँले उहाँलाई हुर्काउन दुःख कष्टका साथ हुर्काउन सहायता गर्नुभयो। Finally, she was a giant to her community. अन्त्यमा उहाँ आफ्नो समाजको निम्ति महान व्यक्ति कहलिनु भयो। She was a mentor and a teacher to both men and women. उहाँ पुरुष र महिला दुवैको पथ प्रदर्शक र शिक्षिका बन्नुभयो। People came from all over the country to seek her counsel. देशैभरिबाट मानिसहरू परामर्श कहाँ उहाँ कहाँ आउनुहुन्थ्यो। Like Solomon, she was wise. उहाँ सोलोमन जस्तै बुद्धिजीवी हुनुहुन्थ्यो। Like David, she was devout. दाऊद जस्तै उहाँ समर्पित जीवन गुरुआमाले जिउनुभयो। She earned the trust of those who confided in her. उहाँले नजिक रहने सबैले उहाँमा भरोसा गर्दथे। She listened to thousands but entrusted herself to only a few. उहाँले हजारौंलाई सुन्नुभयो तर थोरैलाई मात्र भरोसा गर्नुभयो। When Sundar and Sarita began their ministry, जब सुन्दर गुरुबा र सरिता गुरुआमाले आफ्नो सेवा कार्य शुभारम्भ गर्नुभयो, there were only a few thousand believers in Nepal. नेपालमा केही हजार मानिसहरू मात्र थिए। Now it is estimated that there are over 1 million who follow Christ. अहिले यस देशमा 10 लाख मानिसहरूले ख्रीष्टलाई पछ्याउँदै छन्। Given the fact that their ministry has been conducted during a time of one of the greatest and fastest expansions of Christianity in one country in the history of the world, सुन्दर गुरुबा र सरिता गुरुआमाले यस देशमा जुन समय अवधिमा सेवा कार्य गर्नुभयो, विश्वको इतिहासमा क्रिश्चियन जनसंख्या अत्यधिक र छिटो वृद्धि भएको अवधिको रूपमा हामी देख्न सक्दछौं। Only God knows the true extent of Sarita's impact on Nepal and beyond. नेपाल र नेपाल बाहिर सरिता गुरुआमाले पार्नु भएको साँचो प्रभाव परमेश्वरलाई मात्र थाहा छ। But if we could follow the scarlet thread that God weaves in the world to build his church and kingdom, परमेश्वरले उहाँको मण्डली र राज्य निर्माण गर्न बुन्नु भएको धागोलाई हामी पछ्याउँछौं भने, I am confident that we would find that Sarita's life is responsible for hundreds of thousands of believers in Nepal today. म निश्चित छु कि सरिता गुरुआमाको जीवनको जिम्मेवारी आज सयौं हजार मानिसहरूको जिम्मेवारी हो र सरिता गुरुआमाले जुन जिम्मेवारी वहन गर्नु भएको थियो त्यो जिम्मेवारी तपाई र म हामी सबैको जिम्मेवारी आज भएको छ। And finally, when it seemed like she might have a few decades of influence left, र अन्तमा यसो हेर्दा यस्तो लाग्छ कि परमेश्वरको राज्यमा प्रभाव पार्ने उहाँको केही दशकहरू अझै बाँकी थियो जस्तो हामीलाई लाग्छ, अर्थात् भइदिएको भए हुन्थ्यो जस्तो हामीलाई लाग्छ। God called her to the greatest challenge of her life. परमेश्वरले सबैभन्दा ठूलो चुनौतीमा उहाँलाई बोलाउनु भयो। He entrusted her with one more task to finish well in spite of the most debilitating disease known to the human race, amyotrophic lateral sclerosis or ALS. उहाँलाई अर्को काम सुम्पिनु भयो, यो निको नहुने रोग अर्थात् ALS को बावजुद पनि आफ्नो दौड उहाँले पूरा गर्नुभयो। She both endured and overcame the challenge. उहाँले दुवै चुनौतीको सामना गर्नुभयो र विजय प्राप्त गर्नुभयो। As her final months were offered up to God as a sweet aroma of a sacrificial life. उहाँको अन्तिम महिनाहरू परमेश्वरको लागि बलिदानपूर्ण जीवनको सुगन्धित धूप जस्तै रह्यो। Together, Sundar and Sarita showed their boys, their disciples, their enemies, their friends, this church, what it means to lay down your life for the Lord and for each other. सुन्दर गुरुबा र सरिता गुरुआमाले सँगसँगै भएर आफ्ना छोराछोरीहरूलाई, आफ्ना चेलाहरूलाई, शत्रुहरूलाई पनि, मित्रहरूलाई र मण्डलीहरूलाई परमेश्वरमा र एकअर्कामा जीवनै दिएर नमुना देखाउनु भयो, अर्थात् उहाँहरू नमुना बन्नुभयो। And I exhort every man here today to reflect on how Sundar cared for Sarita. आज म यहाँ उपस्थित यहाँहरू सबैजनालाई यही आग्रह गर्न चाहन्छु कि तपाईहरु सबैले आज मनन गर्नुहोस् कसरी सुन्दर गुरुबाले सरिता गुरुआमालाई रेखदेख गर्नुभयो, हेरचाह गर्नुभयो, स्याहार सुसार गर्नुभयो।
I ask you to pay attention to your marriage and to sacrifice yourself for your wife as Christ sacrificed himself for you. जसरी तपाईहरुलाई यही निवेदन गर्दछु आफ्नो वैवाहिक जीवनलाई हेर्नुहोस् कि जसरी ख्रीष्टले हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो त्यसरी नै हामी पनि आफ्ना श्रीमान श्रीमतीहरुप्रति समर्पित हुनुपर्दछ. For the past 2 years, every time I talked with Sundar, he said the same thing. I count it as a blessing and privilege to take care of her. मैले सुन्दर गुरुबालाई विगत 2 वर्षदेखि सोध्दै गरेको थिएँ कि कस्तो हुनुहुन्छ कस्तो छ अवस्था मैले सोधिरहन्थे. उहाँको हरेक पटक एउटै जवाफ उहाँले दिनुहुन्थ्यो, गुरुआमाको स्याहार सुसार गर्नु मेरो निम्ति ठूलो अवसर र आशिष हो. उहाँले 2 वर्षमा यही मात्र उहाँले भनिराख्नु भयो. Men, what you have witnessed in their marriage, go and do likewise. हे दाजुभाइहरु हो, जे कुरा गुरुबा र गुरुआमाको सम्बन्धमा देख्नु भयो त्यही प्रकारको सम्बन्ध आफ्नो श्रीमतीहरुको बीचमा गएर आफ्नो श्रीमतीसँग तपाईले त्यही प्रकारको सम्बन्ध र त्यही प्रकारको वैवाहिक जीवन जिउने कोसिस गर्नुहोस्. In English, we say that good things come in small packages. अंग्रेजीमा एउटा भनाइ छ असल र बहुमूल्य कुराहरू सानो बट्टामा आउँछ. But in the case of Sarita Thapa, great things came in the tiniest package. तर सरिता गुरुआमाको कुरा गर्दा चाहिँ महान कुरा सानो बट्टामा आयो. शरीरमा उहाँ सानो हुनुहुन्थ्यो तर उहाँले महान काम महान योगदान उहाँले गर्नुभयो. Because Sarita Thapa, loving wife, devoted mother, and servant of Christ, was the tiniest giant of them all. किनभने सरिता गुरुआमा सबैभन्दा सानो भएर पनि शरीरमा सबैभन्दा सानो भएर पनि प्रेमिलो श्रीमती बन्नुभयो, लगनशील आमा हुनुभयो र ख्रीष्टको महान सेविका बन्नुभयो र हामीहरूको बीचबाट उहाँ बिदा हुनुभयो. God bless you. परमेश्वरले यहाँहरु सबैजनालाई